सो यसपालि चाहिँ तपाईले Redmi Note 13 सिरिजको सबैभन्दा महँगो र सबैभन्दा खतरा फोन चाहिँ किन्न सक्नुहुन्छ Redmi Note 13 Pro Plus 5G र एकदमै अग्रेसिभ प्राइसमा स्टार्ट हुन्छ 47999 फर 8 to 56 GB भेरिएन्ट र यो प्राइस पोइन्टमा चाहिँ यसले कुनै फिचर्सहरु भने चाहिँ फ्ल्यागशिप फोनबाट चाहिँ दिन खोजेको छ। सो यो चाहिँ अल ग्लास फोन हो हैन, पछाडिपट्टि पनि ग्लास अगाडिपट्टि पनि ग्लास र यो चाहिँ कर्भ हुन्छ दुवै साइडबाट र अगाडिपट्टि प्रोटेक्सन दिएको छ यसपालि फ्ल्यागशिप गोल्ड ग्लास विक्टर्स। अब पछाडि ग्लासमा चाहिँ के प्रोटेक्सन भनेर मेन्सन गरेको छैन है। त्यसैगरी पछाडि हेर्ने चाहिँ क्वाड कलर्स। अब यसमा चाहिँ यो जुन हिरो कलर हो पर्पल भेरिएन्टमा हैन, तारटा यस्तो यो क्वाड कलर्सहरु चाहिँ मिसाइएको छ र पछाडिको जुन डिजाइन ल्याङ्ग्वेज Redmi Note 13 Pro र Redmi Note 13 सँग मिल्न जान्छ अलिअलि है। निकै राम्रो छ विथ अब यो जुन नेपालमा आउने भेरिएन्ट छ अरोरा पर्पलको त्यसमा चाहिँ हामीले भिगन लेदर चाहिँ पाउँदैनौँ स्याडली। यो चाहिँ पछाडिपट्टि ग्लास नै हो विथ म्याट टेक्सचर है। अब अगाडिपट्टि होल पन्च भइहाल्यो र यो स्क्रिन बेजल्सहरु पनि राम्रै दिएको छ र यसमा पनि हामीले स्टेरियो स्पिकर पाउँछौँ विथ Dolby Atmos। स्पिकर क्वालिटी राम्रो छ, लाउडनेस पनि राम्रो छ यसपालि। त्यसैगरी यसमा पनि हामीले इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर पाउँछौँ, मजाले काम गर्छ, फास्ट फ्लुइड रेस्पोन्सिभ। र अर्को फ्ल्यागशिप फिचर भनेको चाहिँ यसपालि यसले IP68 डस्ट एन्ड वाटर रेजिस्टेन्स दिन्छ जुन चाहिँ फर्स्ट टाइम हो Redmi Note सिरिजमै। अब डिस्प्ले पनि Redmi Note सिरिजकै फर्स्ट टाइम 1.5K रेजोल्युसन डिस्प्ले, कर्भड AMOLED प्यानल 120 हर्ज रिफ्रेश रेट र निकै राम्रो छ, स्मुथ फिल हुन्छ, ओभरअल एकदम शार्प देखिन्छ र यो चाहिँ 10 बिट प्यानल हैन, यो चाहिँ 12 बिट प्यानल हो। कलर एक्युरेसी पनि राम्रो छ यसको हैन। त्यसैगरी यसपालि चाहिँ 1920 हर्ज PWM डिमिङ रेट मेन्सन गरेको छ र फ्लिकर फ्री सर्टिफिकेसन पनि मेन्सन गरेको छ है। त्यसैगरी यसपालि चाहिँ Xiaomi वेट टच टेक्नोलोजी भनेर इन्क्लुड गरिदिएको छ। अब यो डिस्प्लेमा चाहिँ पिक ब्राइटनेस 1800 निट्स भनेको छ, तर अब यो भनेको चाहिँ ओभरअल पुरै ब्राइटनेस हैन। सो HBM चाहिँ मेन्सन गरेको छैन, तर डिस्प्ले ओभरअल निकै मजाको छ। सो Xiaomi चाहिँ क्यामेरामा यसपालि 200 मेगापिक्सलको सेन्सर दिएको छ, स्यामसङको सेन्सर हो आइसोसेल HP2। त्यसैगरी 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगल सेन्सर र 2 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर। अब मेन सेन्सरमा चाहिँ OIS EIS दुवैले काम गर्छ। सो OIS टेस्ट गर्नलाई चाहिँ मैले नाइट सर्ट्सहरु खिचेको थिएँ। नाइट सर्ट्स फर्स्ट इम्प्रेसन्स राम्रो छ, त्यस्तो सेकी भन्ने छैन। त्यसैगरी मैले भिडियोजहरु चाहिँ यसमा 4K 30 सम्म खिच्न त, सो 4K 30 भिडियोजहरु खिचेर हेरेको थिएँ र स्टेबलाइजेसन फिल्स गुड, क्वालिटी ठिकै छ। अल्ट्रा वाइड एंगलको फोटोजको कुरा गर्ने हो भने डिसेन्ट छ फोटोजहरु। त्यसैगरी यसमा चाहिँ अगाडिपट्टि अब हामीले 16 मेगापिक्सल सेल्फी क्यामेरा पाउँछौँ र डिसेन्ट छ क्वालिटी। सो क्यामेराको डिटेल रिभ्यू चाहिँ हामी पछि गरौँ न। Note 13 Pro Plus 5G मा चाहिँ प्रो र जुन चाहिँ हाम्रो भनिला भेरिएन्ट छ त्यसमा नभएको फिचर भने चाहिँ ग्यालेरीमा दिएको छ। सो AI बोके इफेक्ट भनेर दिएको छ एउटा, र अर्को चाहिँ पेट ब्युटिफाई अप्सन भनेर दिएको छ। अब यसपालि चाहिँ हामीले नयाँ चिपसेट देख्छौँ Xiaomi को फोनमा र चाहिँ फर्स्ट टाइम हो यो चिपसेट युज भएको कुनै फोनमा, Dimensity 7200 अल्ट्रा है। अब यसलाई यो एकदमै नयाँ चिपसेट चाहिँ भन्न मिल्दैन किन Dimensity 7200 सँग स्पेक सिमिलर छ र यो Dimensity 7200 अल्ट्रा को चाहिँ अब हामीले सेपरेट इन्फर्मेसन पेज पनि पाउँदैन MediaTekमा र स्पेक्स हेर्ने हो भने Xiaomi ले मेन्सन गरेको सेम एज Dimensity 7200 जुन चाहिँ Vivo V27 मा युज भएको चिपसेट हो है। हाम्रो भेरिएन्ट चाहिँ 8256GB भेरिएन्ट हो र यो फर्स्ट टाइम आएको भएर चाहिँ मैले यसमा सबै बेन्चमार्क्सहरु रन गरेको छु, तपाईले हेर्न सक्नुहुन्छ स्कोर्सहरु। सो यो चाहिँ पुरानो Dimensity 7200 सँग सिमिलर छ र मैले चाहिँ गेन्सिन इम्प्याक्ट पनि टेस्ट गरे यसमा र 40 मिनट्सको गेम प्ले, लो ग्राफिक्स सेटिङ्स, त्यसैगरी 60 FPS को लिमिट हालेर खेल्दाखेरि चाहिँ मैले एभरेज FPS 50 पाएको थिएँ। अब डिटेल टेस्ट पछि हुन्छ, तर ओभरअल परफर्मेन्स फिल स्मुथ। अब ब्याट्री यसमा 5000 mAh नै हो, तर फास्ट चार्जिङ चाहिँ 120 वाटको दिएको छ र क्लेम्ड भनेको चाहिँ के छ भन्दाखेरि 0 to 100% चार्ज इन जस्ट 19 मिनट्स है। सो त्यो चाहिँ इम्प्रेसिभ हो। र यसमा नयाँ कुरा भनेको Wi-Fi 6 दिएको छ, एक्स एक्सिस लिनियर मोटर भनेर दिएको छ। यसले गर्दाखेरि यसको ह्याप्टिक्स चाहिँ निकै राम्रो फिल हुन्छ है, लाइक अलिकति प्रिमियम फिल छ यसले गर्दाखेरि। अर्को भनेको चाहिँ अब यसमा Android 13 आउँछ आउट अफ द बक्स, MIUI 14। स्याडली नो Android 14 Pro Plus 5G मा पनि हैन, आएको भए त दामी नै हुन्थ्यो, तर यसमा नि HyperOS अपडेट चाहिँ छैन अहिलेसम्म चाहिँ है, तर डेफिनेटली आउँछ यो फ्युचरमा। सो Note 13 Pro Plus 5G ले चाहिँ प्राइसको लागि धेरै कुरा अफर गर्छ, जस्तै गोल्ड ग्लास विक्टर्स, 1.5K 12 बिट AMOLED डिस्प्ले, कर्भ डिस्प्ले, त्यो माथि IP68 रेटिङ आइरहेको छ। त्यसैगरी यसमा नयाँ चिपसेट युज भइरहेको छ हैन, र यसमा 200 मेगापिक्सल क्यामेरा पनि दिएको छ हैन। सो ओभरअल प्राइसको लागि चाहिँ इम्प्रेसिभ स्पेक्स नै अफर गर्छ यसले, र सो फार Redmi Note 13 Pro Plus 5G चाहिँ इम्प्रेसिभ नै फिल भइरहेको छ। सो यो थियो Redmi Note 13 Pro Plus 5G को इम्प्रेसन्स, र यस्तै भिडियोजको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँको त्यो बेल आइकन थिच्नुला फर नोटिफिकेसन्स। Until next time, namaste. TechLekh.